नेपालबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण रोक्ने मन्त्री परिषद निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश स्थगित गर्नुको कारण आगामी सोमबारभित्र पेश गर्नुपर्ने। सन् 2100 सम्म एसिया स्थित हिमालय क्षेत्रको तापक्रम 2 डिग्री सेल्सियससम्मले बढ्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक। 1 अर्ब 60 करोड बढी जनसङ्ख्या प्रभावित हुने। भोजपुरमा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता बीच गोली हानाहान, प्रहरी जवानसहित 2 जनाको मृत्यु। सर्लाही घटनाबारे संसदीय छानबिन समिति गठनमा सहमति हुन नसक्दा प्रतिनिधि सभा बैठक आज पनि प्रभावित। गोप्य इमेलका सूचना चुहिएपछि अमेरिकाका लागि बेलायतका राजदूत किम ड्यारोसद्वारा राजीनामा। र विश्वकप क्रिकेटमा न्युजिल्यान्ड विरुद्ध हार टार्न इन्डिया सङ्घर्षरत। किविज बलरको धारिलो बलिङ सामु इन्डियन ब्याट्सम्यान निरीह। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले सो मुद्दाको टुङ्गो नलागेसम्म असार 18 गतेको मन्त्री परिषद निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। हालसम्म भएको परीक्षणको तथ्याङ्क तथा फलफूल र तरकारीको नेपालमा आयात गर्नु पूर्व परीक्षण गरिएको विषय खुल्ने कुनै कागजात भए सो सहित आगामी सोमबार अदालतमा उपस्थित हुन पनि अदालतले सरकार र निवेदक पक्षलाई भनेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत असार 2 मा नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने आदेश राजपत्रमा प्रकाशित गरे पनि तयारी नपुगेको भन्दै गत असार 18 गते सो निर्णय फिर्ता लिएको थियो। सरकारी सो निर्णय विरुद्ध अधिवक्ता विष्णु प्रसाद तिमल सिन्हाले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले तत्काल विषादी परीक्षण नगर्ने सरकारको निर्णय उपभोक्ता संरक्षण ऐन 2075 र मुलुकी अपराध संहिता 2074 विरुद्ध रहेको वा नरहेको प्रश्न उठेको बताएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 107 ले हानिकारक रासायनिक पदार्थ वा अखाद्य पदार्थ बिक्री वितरण पैठारी समेतको कार्यलाई निषेधित आपराधिक कार्य मानेको हुँदा असार 2 गते राजपत्रमा प्रकाशित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचना विपरीत मन्त्री परिषदको निर्णय संविधान र कानूनका ती समस्त व्यवस्थाहरूको के कति अनुकूल हुन्छ भन्ने प्रश्न समेत उत्पन्न हुन गएको सर्वोच्चले जारी गरेको आदेशमा भनिएको छ। यसैबीच गण्डकी प्रदेश सरकारले प्रदेशमा भित्रिने तरकारी तथा फलफूलमा विषादी परीक्षणका लागि 2 वटा नाकामा प्रयोगशाला स्थापना गरे पनि प्रयोगविहीन छन्। तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने उद्देश्यका साथ प्रदेश सरकारले स्याङ्जाको गल्याङ नगरपालिकाको मालुङ्गा स्थित रामदीमा गत चैत 14 गते विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला कार्यालयको स्थापना गरेको थियो। प्रयोगशाला स्थापना भएको 4 महिना बितिसक्दा पनि हालसम्म प्रयोगशालामा उपकरण र आवश्यक कर्मचारी खटाइएको छैन। त्यस्तै प्रदेश 3 को नाका तनहुको खैरेनी टारमा स्थापना गरेको प्रयोगशाला पनि प्रयोगविहीन छ। कार्यालयमा प्राविधिक सहित 1 जना कार्यालय सहयोगी मात्र छन्। उनीहरू कार्यालय आएर हाजिर गर्ने बाहेक अन्य काम नभएको गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता माधव लम्सालले बताउनुभयो। सन् 2100 सम्म विश्वको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित रहे पनि एसियाको हिमालय क्षेत्रको तापक्रम भने 2 डिग्री सेल्सियसले बढ्ने एक अध्ययनले देखाएको छ। एकीकृत पर्वतीय विकास एसिमोडले जारी गरेको एक प्रतिवेदन अनुसार हिमाली क्षेत्रमा 2.2 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि हुनेछ, जसका कारण 24 करोड मानिस प्रत्यक्ष प्रभावित हुनेछन् भने 1 अर्ब 60 करोडमा समेत तापक्रम वृद्धिको असर पुग्नेछ। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली नियोग र एसिमोडले संयुक्त रूपमा अमेरिकाको न्युयोर्कमा गरेको कार्यक्रममा हिन्दुकुश हिमालयको वातावरणबारे तयार प्रतिवेदनमाथि छलफल भएको थियो। हिमालय क्षेत्रमा हिउँ पग्लिनु र हिमनदी सुकेका कारण कृषिमा असर पर्नुका साथै उत्पादकत्वमा कमी, भोकमरी, गरिबी, बसाइसराई जस्ता समस्या निम्त्याउने जारी प्रतिवेदनमा उल्लेख छ। इसिमोडका प्रबन्ध निर्देशक डेभिड मोल्टनले कार्यक्रममा प्रस्तुत गरेको प्रतिवेदनमा तापक्रम वृद्धि, प्राथमिकता, समस्याको पहिचान, सूचना र ज्ञानको वितरणका केही उपाय समावेश थियो। कार्यक्रममा अस्ट्रिया, किर्गिस्तान, बङ्गलादेश, भुटानका प्रतिनिधिले जलवायु परिवर्तनमा आफ्नो मुलुकले गरेको प्रयास र आधिकारिक धारणा राखेका थिए। मुलुकभर मनसुन सक्रिय भएपछि अधिकांश स्थानमा आज वर्षा भइरहेको छ। पूर्वी, मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। मुलुकको दक्षिणी क्षेत्रबाट न्यून चापिय रेखा नेपालमा प्रवेश गरेसँगै मनसुन सक्रिय भएको हो। यो प्रक्रिया केही दिन जारी रहने भएकाले किसानले यही समयमा धान रोपाइँमा जोड दिनुपर्ने उहाँ बताउनुहुन्छ।
वर्षा भएसँगै तराईका किसानले केही राहत महसुस गरेका छन्। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले प्रदेश 1, 2 र 3 को जिल्ला भएर बहने साना नदीहरूमा आकस्मिक बाढीको सम्भावना रहेको उल्लेख गरेको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत महाशाखाले भोलि र पर्सि प्रदेश 1, 2, 3, गण्डकी प्रदेश, प्रदेश 5 तथा सुदूरपश्चिम प्रदेशको तराईको भूभागबाट बहने साना तथा मझौला नदीहरूमा बाढीको उच्च सम्भावना भन्दै आसपासका क्षेत्रमा बसोबास गर्नेलाई सतर्क रहन आग्रह गरेको छ। भोजपुर नगरपालिकाको हटियामा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्दका कार्यकर्ता बीच गोली हानाहान हुँदा 2 जनाको मृत्यु भएको छ। बिहान 8:30 बजीतिर भएको भिडन्तमा परि प्रहरी जवान सञ्जीव राई र चन्द समूह ओखलढुङ्गा इन्चार्ज निर्भ कुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट प्रहरीले एक थान लोडेड चाइनिज पिस्तोल र 6 राउन्ड गोली बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको भोजपुर जिल्ला प्रशासन प्रमुख नूरहरि खतिवडाले जानकारी दिनुभयो। यस्तै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीमाथि फायरिङ भएपछि जवाफी कारबाहीमा निर कुमार राईको मृत्यु भएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भोजपुर घटनाबारे जानकारी गराउँदै खनालले जवाफी कारबाहीमा राईको मृत्यु भएको बताउनुभयो। कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु र डिला संग्रौलाले घटनाबारे जानकारी गराउन माग गरेपछि महानिरीक्षक खनालले भोजपुर नगरपालिका 7 स्थित हाट बजार लाग्ने स्थानमा सुरक्षाका लागि नेपाल प्रहरी खटिएका बेला चन्द समूहले गोली प्रहार गरेपछि जवाफी फायरिङ गरेको बताउनुभयो। प्रहरी जवान सञ्जीव राई र चन्द कार्यकर्ता निर कुमार राईलाई तत्काल अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेको खनालको भनाइ थियो। घटनामा प्रहरी जवान थमनाथ भट्टराईको काँधमा गोली लागेको खनालले जानकारी दिनुभयो। नेत्र विक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठनबारे सत्तापक्ष र प्रतिपक्षी दलबीच कुरा नमिलेपछि प्रतिनिधि सभाको आजको बैठक प्रभावित भएको छ। भिडन्तमा नभई प्रहरीले पौडेललाई सिधै गोली हानेको र सर्लाहीको सडक प्रदर्शनमा सरोज नारायण सिंह मारिएको घटनाको संसदीय छानबिनको माग गर्दै प्रतिपक्षी कांग्रेस र राजपाले संसद बैठक अवरुद्ध पार्दै आएका छन्। उनीहरूको अवरोधका कारण हिजोको बैठक पनि अवरुद्ध भएको थियो। दिउँसो 1 बजेका लागि बोलाएको आजको बैठक झन्डै 1.5 घण्टा ढिला गरी सुरु भए पनि प्रतिपक्षी कांग्रेस र राजपा नेताहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। नाराबाजीका बीच सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई राष्ट्रिय सभाबाट प्राप्त सन्देश सुनाउन समय दिनुभएको थियो। सचिव योगीले नाराबाजीका बीच सन्देश सुनाएपछि सभामुख महराले आगामी सोमबारसम्मका लागि बैठक स्थगित गर्नुभयो। बैठक अघि बसेको कार्यव्यवस्था समिति बैठकमा प्रतिपक्षी दलले संसदले नै छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याएका थिए। प्रतिपक्षीको मागमा असहमति जनाउँदै सत्तापक्षका सांसदले छानबिनको जिम्मा संसदीय समितिलाई दिनुपर्ने बताएपछि बैठक निष्कर्षविहीन भएको थियो। यसैबीच संघीय संसदले आगामी आर्थिक वर्षको पूर्ण बजेट पारित गरेको छ। प्रतिनिधि सभामा सचिव योगीले बजेट आश्रित 4वटै विधेयक राष्ट्रिय सभाबाट पारित भएको सूचना प्रस्तुत गरेसँगै आर्थिक वर्ष सुरु हुन 1 सप्ताह बाँकी हुँदै पूर्ण बजेट पारित भएको हो। प्रतिनिधि सभाले पारित गरेर पठाएको विनियोजन, आर्थिक, राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत 23औं संशोधन विधेयक राष्ट्रिय सभाले बिना संशोधन पारित गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले अनियमितता गरी त्रिभुवन विश्वविद्यालयको गरिमामा आँच पुर्याउनेलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। त्रिवीमा अनियमितता भएका विभिन्न घटनाहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री ओलीले त्यस्ता घटनामा संलग्नलाई कारबाही हुने बताउनुभयो। त्रिवीको 60औं स्थापना दिवसको अवसरमा कीर्तिपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले चिने जानेकालाई नतिजामा सहुलियत दिनेलाई संरक्षण नहुने बताउनुभयो। कुनै पनि प्रकारको बेठिकी वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन। काम अनुसारको व्यवहार हुनेछ। राम्रो काम गर्ने पुरस्कृत हुनेछ। राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ। त्यसमा कुनै प्रकारको भेदभाव, पक्षपात, आग्रह, पूर्वाग्रह वा भुलाइजा कुनै कुरा पनि हुँदैन भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु। त्रिवीका पदाधिकारीले विभिन्न प्रलोभनमा परि नतिजा तयार पार्ने क्रममा अङ्क नै फेरबदल गरेको तथ्य फेला परेपछि त्यहाँ हुने गरेको अनियमितता सार्वजनिक भएको हो। उत्तर पुस्तिका परीक्षण लगायतका काम सकी कम्प्युटरमा एन्ट्री गराउने क्रममा मानविकी संकायको गोप्य शाखाका प्रमुख कर्मचारीले केही परीक्षार्थीको नतिजामा अनियमितता गरेको आरोपमा अख्तियारले छानबिन जारी राखेको छ।
यसैबीच मुलुककै पहिलो त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएको छ। स्थापनाको 60 वर्ष पुगेको अवसरमा कीर्तिपुर स्थित त्रिवी परिसरमा आज आयोजित कार्यक्रममा सार्वजनिक गरिएको 57औं ग्रेस लिस्ट अनुसार गत वर्षको तुलनामा यो वर्ष करिब 4000 विद्यार्थी घटेका छन्। गत वर्ष 73901 जना विद्यार्थी ग्रेस लिस्टमा रहेकोमा यो वर्ष 70077 जना छन्। मानविकी तथा सामाजिक शास्त्र, चिकित्सा शिक्षा अध्ययन संकायमा विद्यार्थीको संख्या घटेको हो। यद्यपि व्यवस्थापन, शिक्षा, कानुन, विज्ञान तथा प्रविधि, कृषि र वन विज्ञानमा भने विद्यार्थी बढेका छन्। शिक्षा संकायमा गत वर्ष करिब 15000 हाराहारी विद्यार्थी रहेकोमा यो वर्ष 5000 ले बढेर 20000 पुगेको छ। यस्तै प्राविधिक शिक्षा क्षेत्रमा विद्यार्थीको अनुपात गत वर्षको तुलनामा 3% ले बढेको छ। जम्मा विद्यार्थी मध्ये प्राविधिक क्षेत्रका इन्जिनियरिङ, कृषि तथा वन क्षेत्रमा अध्ययन गर्नेको अनुपात गत वर्ष 14% रहेकोमा यो वर्ष 17% पुगेको ग्रेस लिस्टमा उल्लेख छ। घरेलु महिलाको सहभागिता बिना ठूलो परिमाणमा अलैँची उत्पादन सम्भव नभएको विश्व बैंकले जनाएको छ। नेपालमा अलैँची र अल्लोको मूल्य र यसको बजारीकरणमा घरेलु महिलाको भूमिका सम्बन्धमा विश्व बैंकले गरेको अध्ययनले ती बाली लगाउन स्याहार गर्न महिलाको भूमिका महत्त्वपूर्ण रहेको देखिएको हो। विश्व बैंकले आज अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ताप्लेजुङमा गरिएको अध्ययनले सो स्थानको जीवनस्तर उकास्न अलैँचीको उत्पादन प्रमुख कारक बन्न सक्ने देखाएको जनाएको छ। विश्व बजारमा नेपाली उत्पादनलाई पुर्याउन महिला तथा उनीहरू आबद्ध संस्थालाई सहयोग बढाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन सार्वजनिक समारोहमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झाले अत्यधिक मूल्यवान मसलाहरू उत्पादन गरी नेपालले विश्व बजारमै स्थान बनाउन सक्ने र पूर्वी हिमालय क्षेत्रलाई स्पाइस करिडोरका रूपमा स्थापित गर्न सक्ने बताउनुभयो। नेपालको पूर्वी पहाडी क्षेत्रमा ठूलो परिमाणमा अलैँची उत्पादन हुने गरेको छ। यस वर्षको मदन पुरस्कारका लागि 7वटा कृतिको मनोनयन सार्वजनिक भएको छ। मदन पुरस्कार गुठीले पुरस्कारका लागि सानु शर्माको एकादेशमा, बिन्दु शर्माको ओकल दोकल पिपलपात, कुमार नगरकोटीको ज्ञ, छुदेन काबिमोको फात्सुङ, महेश थापाको मरिचिका, योगेश राजको रणहार र ध्रुव सापकोटाको विचारको लासलाई पुरस्कारका लागि विज्ञ समितिबाट सिफारिस आएको जनाएको छ। गुठीलाई प्राप्त भएका 257वटा कृतिहरूबाट 7को नाम सार्वजनिक गरिएको हो। यीमध्ये एकलाई 2075 सालको मदन पुरस्कार दिइने गुठीका अध्यक्ष कुन्द दीक्षितले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले रामायण सर्किटको पूर्वाधार विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जनकपुरमा आयोजना गरेको रामायण सर्किटको पूर्वाधार विकास विषयक कार्यक्रममा मुख्यमन्त्री राउतले यस्तो बताउनु भएको हो। रामायण सर्किटले पर्यटकीय विकासमा कोसेढुङ्गा साबित हुने उहाँले बताउनुभयो। सम्भावना बोकेको रामायण सर्किटको पूर्वाधार विकासमा प्रदेश सरकार तत्पर रहेको उहाँको भनाइ थियो। प्रदेश 2 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री राम नरेश रायले जनकपुर क्षेत्रको विकासका साथै धनुषा धामको विकासमा भारत सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघले प्रदान गर्ने यस वर्षको राष्ट्रिय बाल संवेदनशील पुरस्कारबाट 10 जना पत्रकार सम्मानित हुने भएका छन्। केन्द्रीय बाल कल्याण समितिसँगको सहकार्यमा महासंघले प्रदान गर्दै आएको बाल संवेदनशील राष्ट्रिय पत्रकारिता पुरस्कार देशभरका रेडियो, छापा, टिभीमा कार्यरत 10 जना पत्रकारलाई प्रदान गर्ने निर्णय भएको महासंघका महासचिव रमेश विष्टले जानकारी दिनुभयो। जस अनुसार रेडियोतर्फ उपत्यकाभित्र रेडियो कान्तिपुरकी शर्मिला खनाल, उज्यालो एफएमकी रामकुमारी खड्का र सीआईएनकी सोभिता रिसाल तथा उपत्यका बाहिर सप्तकोशी एफएमकी रुमा रिजाल पुरस्कृत हुने भएका छन्। माध्यमतर्फ राष्ट्रिय समाचार समितिका प्रकाश सिलवाल र नागरिक दैनिकका हिमाल लम्साल तथा उपत्यका बाहिर नागरिक दैनिककै खगेन्द्र अधिकारीलाई प्रदान गरिने भएको छ। त्यस्तै टेलिभिजनतर्फ धनवीर दाहाल, कोपिला पोखरेल, धनमाया भुषाल पुरस्कृत हुने भएका छन्। पुरस्कार आगामी असार 29 गते महासंघ केन्द्रीय कार्यालयमा एक कार्यक्रमका बीच प्रदान गरिने महासचिव विष्टले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। धनुषाको सबैला नगरपालिका 2 का 14 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा धनुषा प्रहरीले स्थानीय 30 वर्षीय मविक राइन र 36 वर्षीय मजिउल राइनलाई पक्राउ गरेको छ। घटना गैराती भएको भए पनि पीडित पक्ष आज दिउँसो मात्र सम्पर्कमा आएकाले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका 17 स्थित महाकाली बाल विद्यालयमा शिक्षकको कुटाइबाट कक्षा 9 मा अध्ययनरत बैतडीका 13 वर्षीय माधव कौलौनीको मृत्यु भएको छ। खुकुरी लिएर स्कुल गएको भन्दै महाकाली बाल विद्यालयकै शिक्षकहरूले असार 13 गते बैतडीका कौलौनीलाई कुटपिट गरेका थिए। प्रहरीले प्रिन्सिपल सहित 4 जना शिक्षकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जनाएको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 डडुवामा मे 1ख1891 नम्बरको बस दुर्घटना हुँदा झापा घर भएका बस चालक कृष्ण थापा, सोलु दुधकुण्ड नगरपालिका 5 की माया थापा र सिन्धुलीका लालबहादुर
धामीको मृत्यु भएको छ। घाइते 17 जना मध्ये गम्भीर अवस्थाका 4 जनाको काठमाडौँमा र अन्यको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। र करेन्ट लागेर मोरङको रङ्गेलीमा 12 वर्षीय प्रमोद ऋषिदेव र सुनसरीको धरानमा 67 वर्षीय बिर्खबहादुर राईको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले 80 वर्ष पार गरेका ज्येष्ठ नागरिकलाई निशुल्क रूपमा घर दैलोमा उपचार सेवा उपलब्ध गराउँदै आएको छ। गत वर्षदेखि प्रत्येक चौमासिकमा सो अभियान थालिँदै आएको स्वास्थ्य संयोजक सुन्दरमान रङ्गलले जानकारी दिनुभयो। गाउँपालिकाले थालेको सो कार्य पछिल्लो समय प्रभावकारी बन्दै गएको छ। हालसम्म 300 बढी ज्येष्ठ नागरिकले सेवा पाइसकेको डङ्गलले बताउनुभयो। उपचारको क्रममा गाउँ बस्तीमा भेटिने अन्य उमेर समूहका बिरामीलाई समेत स्वास्थ्य सेवा प्रदान गरिँदै आएको जनाइएको छ। सशस्त्र प्रहरी बल प्रदेश 1 अन्तर्गत बराहा बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति डीआईजी नगेन्द्र बहादुर थापाले आज धनकुटामा मल्टिप्रपोज हलको उद्घाटन गर्नुभएको छ। सो भवन सशस्त्र प्रहरी बल 6 नम्बर गुल्म हेडक्वार्टर छिन्ताङ धनकुटाको पहलमा 5,58,000 को लागत तथा जनश्रमदानबाट निर्माण गरिएको गुल्मपति डीएसपी बालकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सो अवसरमा बाहिनीपति डीआईजी थापाले राज्यको सीमित स्रोत साधनलाई उपयोग गर्दै स्थानीय स्तरको साथ सहयोगमा आफूहरू राष्ट्र सेवामा जुटेको बताउनुभयो। लामो समय खडेरी लागेपछि निराश रहेका कृषक पछिल्लो केही दिनदेखि उत्साही भएका छन्। विगत 4 दिनदेखि मनसुन सक्रिय बन्दै आएपछि धान रोपाई कार्य सुरु भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार धनकुटामा 11 र तेह्रथुम जिल्लामा 14% रोपाई सम्पन्न भएको छ। खडेरीका कारण अधिकांश स्थानमा मकै नोक्सान भए पनि धान बालीमा वर्षातले मद्दत पुर्याएको कृषि ज्ञान केन्द्रका प्रमुख राजेश कुमार केसीले बताउनुभयो। काठमाडौँबाट थालिएको जेसुम यात्रामा सहभागी चित्रकारले धनकुटाको 8 परिया बस्तीलाई क्यानभासमा उतारेका छन्। यात्रामा सहभागी कविहरूले पनि त्यहाँको सेरोफेरोको वर्णन गर्दै कविता रचना तथा वाचन गरेको यात्राका संयोजक अनिता लामाले बताउनुभयो। साहित्यकार झमक घिमिरेको उपस्थितिमा कविता वाचन र चित्रकला प्रदर्शनी गरिएको थियो। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 98.5% निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न 4 चरणमा निर्माण भइरहेको आयोजनाको महत्त्वपूर्ण मानिएको भर्टिकल पेनस्टक सफ्टमा स्टिल लाइनिङको काम भइरहेको आयोजनाका प्रवक्ता गणेश न्यौपानेले जानकारी दिनुभयो। गोङ्गर खोलादेखि खिम्तीसम्मको 47 किलोमिटर प्रसारण लाइनको 127 वटा टावरमध्ये 126 वटा टावर निर्माण सम्पन्न भइसकेको छ। आगामी माघ महिनाभित्र आयोजनाको सम्पूर्ण काम सम्पन्न हुने न्यौपानेले बताउनुभयो। स्वदेशी लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको यो आयोजनाको लागत 35 अर्ब 29 करोड रुपैयाँ अनुमान गरिए पनि निर्धारित समयमा सम्पन्न नभएपछि आयोजनाको खर्च बढेर 41 अर्ब 72 करोड रुपैयाँसम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। माथिल्लो तामाकोशी आयोजना सञ्चालनमा आएपछि नेपाल विद्युतमा आत्मनिर्भर हुने अपेक्षा गरिएको छ। धितोपत्र बजारमा आज झिनो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से 1.12 अङ्कले घटेर 1249.15 अङ्कमा पुगेको छ। कारोबार भएका अधिकांश कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने हिजोको भन्दा 11 करोड रुपैयाँले वृद्धि भएको छ। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 27.1 र निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 16.75 अङ्कले घटेको छ। नेप्सेमा आज 57 करोड 34,47,509 रुपैयाँ बराबरको कारोबार भयो। कुल 168 कम्पनीका 5,272 कारोबारबाट 29,98,947 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका लागि बेलायती राजदूत किम ड्यारोसले गोप्य इमेलका सूचना चुहिएपछि पदबाट राजीनामा दिनुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको कटाक्ष गरेका इमेल सार्वजनिक भएका हुन्। अमेरिकाका राष्ट्रपति ट्रम्पले राजदूत ड्यारोसलाई मूर्ख व्यक्तिको संज्ञा दिनुभएको छ। ट्रम्प प्रशासन अयोग्य तथा उदण्ड रहेको राजदूत ड्यारोसले आफ्नो इमेलमा टिप्पणी गर्नुभएको थियो। राजदूत ड्यारोस अत्यन्त व्यावसायिक र शालीन रहेको बेलायती विदेशी मन्त्रालयको टिप्पणी गरे पनि पदबाट राजीनामा दिनुपर्ने वातावरण बनेको हो। आफूलाई इमेल बाहिरिएपछिको अवस्थामा काम गर्न कठिन हुने भएकाले राजीनामा दिएको राजदूतको भनाइ छ। पपुवा न्युगिनीको हाइल्यान्ड क्षेत्रको हेला प्रान्तमा कम्तीमा 24 जनाको हत्या भएको छ। गत आइतबार यता बालबालिका र गर्भवती महिलासहित 24 जनाको हत्या भएको बीबीसीले उल्लेख गरेको छ। त्यहाँका प्रधानमन्त्री जेम्स मार्पेले घटनाप्रति दुःख व्यक्त गर्दै घटनालाई नरसंहारको संज्ञा दिनुभएको छ। घटनाको कारण नखुलेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा सम्पन्न एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेट विजेता नेपाली युवा टोली आज स्वदेश फर्कँदैछ। 14 सदस्य टोली र अफिसियल मध्ये कप्तान रोहित कुमार पौडेल र पवन सर्राफ बाहेकका खेलाडी ट्रफीसहित आज राति 9 बजे काठमाडौँ आइपुग्ने प्रशिक्षक विनोद दासले जनाएका छन्। रोहित र पवन भने मलेसियासँगको T20 सिरिज र T20 विश्वकपको एसियाली छनौट खेल्ने टोलीमा परेकाले मलेसियामै राष्ट्रिय टोलीको अभ्यासमा सहभागी हुनेछन्। हिजो भएको फाइनलमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल प्रतियोगिताको च्याम्पियन भएको थियो। उपाधि हात पारेसँगै नेपालले श्रीलङ्कामा अर्को महिना हुने उमेर समूहको एसिया कपमा स्थान पक्का गरेको छ। अब पालो विश्वकप क्रिकेट विशेषको। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 को पहिलो सेमिफाइनलमा अहिले न्युजिल्यान्ड र इन्डिया बीचको प्रतिस्पर्धा भइरहेको छ र न्युजिल्यान्डले दिएको 240 रनको लक्ष्य पछ्याएको इन्डियाले हार टार्न सङ्घर्ष गरिरहेको छ। यो समाचार तयार पार्दासम्म इन्डियाले 42.2 ओभरमा 6 विकेटको क्षतिमा 169 रन बनाएको छ। मतलब अब इन्डियालाई 46 बलमा जितका लागि 71 रनको आवश्यक छ र इन्डियाको मात्रै 4 विकेट शेष छ। त्यसकारणले गर्दाखेरि पनि रन रेटको हिसाब गर्ने हो भने 9.26 को औसतमा इन्डियाले रन बनाउनु पर्नेछ, जुन एकदम कठिन देखिएको छ। यद्यपि महेन्द्र सिंह धोनी र रविन्द्र जडेजाले 7औं विकेटका लागि 12 ओभरमा 77 रनको पार्टनरसिप गरिसकेको कारणले गर्दाखेरि चाहिँ केही आशा भने अझै जीवित रहेको छ। इन्डियाले आज राम्रो ब्याटिङ गर्न सकेन, किनभने इन्डियाका टप अर्डर ब्याट्सम्यानहरू आज नराम्ररी धराशायी भएका थिए। केएल राहुल 1, रोहित शर्मा 1, विराट कोहली 1 रन बनाएर पभिलियन फर्केको खेलमा ऋषभ पन्तले केही इन्डियन इनिङ्सलाई उकास्ने प्रयास गरेका थिए। उनी 32 रन बनाएर आउट भए। दिनेश कार्तिक 6 रनमा आउट भए। हार्दिक पाण्ड्या 32 रनमा र अहिले क्रिजमा महेन्द्र सिंह धोनी 28 र रविन्द्र जडेजाले 53 रन बनाएर खेलिरहेका छन्। उनीहरू दुई बीचको पार्टनरसिपले इन्डियालाई केही आशा गर्ने ठाउँ चाहिँ दिएको छ। म्याट हेनरीले आज 9 विकेट बलिङ गरेर 32 रन खर्चेर 3 विकेटले ट्रेन्ट बोल्टको नाममा 1 विकेट रह्यो भने मिचेल स्यान्टनरले 2 विकेट लिएका छन्। उनको आफ्नो स्पेल सकिसकेको छ। उनले 2 मेडन राख्दै 34 रन खर्चेर 2 विकेट लिएका हुन् र इन्डियालाई जितको लागि 44 बलमा 70 रनको आवश्यक छ। अहिले इन्डियाको रन रेट 4 भन्दा पनि मुनि रहेको अवस्थामा 9 भन्दा माथिको रन औसतमा इन्डियाले प्रहार गर्नुपर्नेछ आजको खेल जित्नका लागि। र हिजो 211 रन बनाउँदा न्युजिल्यान्डको खेल वर्षाका कारण रोकिएको थियो र आज रिजर्भ डेमा खेलाइएको हो र न्युजिल्यान्डले आज 8 विकेट गुमाएर 239 रन जोड्दै इन्डियालाई जितका लागि 240 रनको लक्ष्य दिएको हो। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि दिवा र पवन लागे दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।